तपाईँ अङ्ग्रेजीमा कमजोर हुनुहुन्छ, तपाईको स्कुल, अफिस, कलेज तथा अरू जहाँ पनि इङ्ग्लिस लगायतका अन्य भाषाहरू नआएर पछुताउनु भएको छ। आजभोलि जहाँ जानुस्, चाहे हस्पिटल, मालपोत, स्कुल तथा अन्य एनजिओ तथा आइएनजिओ अफिसहरू जहाँ गए पनि अङ्ग्रेजीमा नोटिस लेखेर टाँसिएको हुन्छ। आफूलाई इङ्ग्लिस आउँदैन, सोधौँ कसलाई सोधौँ? न्युजपेपरमा लेखिएको कुनै पनि आर्टिकल होस् वा अरू कुनै पनि ल्याङ्ग्वेजमा लेखिएको पुस्तकहरू पढ्नलाई गाह्रो भएर समस्यामा पर्नु भएको छ। यदि त्यसो हो भने टेन्सन नलिनुहोस्। आज म तपाईँलाई अङ्ग्रेजी भाषाको मात्र होइन, विश्वका जुनसुकै भाषामा लेखिएको नोटिस होस् वा आर्टिकलहरू होस्, तपाईँले कसैको सहयोग बिना आफैले हेर्न अथवा पढ्न सक्नुहुनेछ। हो, आज मैले तपाईँलाई यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जुन एप्लिकेसन तपाईँको मोबाइलमा इन्स्टल गर्नुभयो भने तपाईँले सजिलै जुनसुकै भाषामा पनि लेखिएको आर्टिकल तथा नोटिसहरू सजिलै पढ्न तथा बुझ्न सक्नुहुनेछ। भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला, जसले गर्दा तपाईँलाई बुझ्न सजिलो हुनेछ। नमस्ते, म रमेश, टेक्निकल सोल्जरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नो स्क्याम, नो फेक, ओन्ली टेक। आउनुहोस् भिडियो सुरु गरौँ। ओके, यसको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो प्ले स्टोरमा गएर प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोरको सर्च बारमा गएर LENS लेन्स टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। सर्च गरिसकेपछि सबैभन्दा माथिको एउटा यस्तो किसिमको इन्टरफेस खुल्छ। यसको सबैभन्दा माथि यहाँ आइसकेको छ, यसलाई इन्स्टल गरिदिनुहोस्। ल, मेरो इन्स्टल पनि भइसकेको छ। यो एप्लिकेसन इन्स्टल भइसकेको छ। मैले यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि यस्तो किसिमको एउटा इन्टरफेस खुल्छ। यस्तो किसिमको इन्टरफेस खुलिसकेपछि यसको सबैभन्दा बटममा एउटा ट्रान्सलेट, टेक्स्ट, सर्च, होमवर्क सब भन्ने तपाईँले देख्नुहुन्छ। यसमा चाहिँ तपाईँले ट्रान्सलेटमा क्लिक गर्नुहोस्। ट्रान्सलेटमा क्लिक गरिसकेपछि तपाईँले कुन ल्याङ्ग्वेज छ, तपाईँलाई नआउने सब्जेक्ट कुन ल्याङ्ग्वेज छ, त्यसलाई चाहिँ कुन ल्याङ्ग्वेजलाई चाहिँ तपाईँले नेपालीमा ट्रान्सलेटमा क्लिक गरिसकेपछि तपाईँले कुन ल्याङ्ग्वेजलाई नेपालीमा ट्रान्सलेट गर्न खोजिराख्नु भएको छ त्यो ल्याङ्ग्वेजलाई तपाईँले डाइरेक्ट ल्याङ्ग्वेज भनिएको छ। यो डाइरेक्ट ल्याङ्ग्वेजलाई कुन ल्याङ्ग्वेजमा तपाईँले त्यो पाउनु भएको छ त्यसमा चाहिँ अब तपाईँले क्लिक गरिदिनुहोस्। तपाईँले यहाँ विभिन्न किसिमको ल्याङ्ग्वेजहरू देख्नुहुन्छ। इङ्ग्लिस, फिलिपिनो, फिनिस, फ्रेन्च, कुन ल्याङ्ग्वेज छ तपाईँको त्यो ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। मैले अहिले तपाईँलाई इक्जाम्पलको लागि मैले इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरेको छु। इङ्ग्लिस ल्याङ्ग्वेज ट्रान्सलेट गरेर देखाउन गइरहेको छु। र ट्रान्सलेट कुन ल्याङ्ग्वेजमा गर्न चाहनुहुन्छ, तपाईँले नेपालीमा चाहनुहुन्छ कि अथवा अब अरू अरेबिकमा चाहनुहुन्छ कि अमेरिकनमा चाहनुहुन्छ कि अथवा तपाईँले कुनमा चाहनुहुन्छ त्यो ल्याङ्ग्वेज चुज गर्नुहोस्। मलाई नेपालीमा चाहिँ मैले इक्जाम्पलको लागि तपाईँलाई नेपालीमा गरेर देखाउन लागिरहेको छु र मैले इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर देखाउन गइरहेको छु। त्यसकारण मैले एउटा यहाँ सानो बुकको सहायता लिएको छु। तपाईँले यतिकै राखेर यहीँ पनि यतिकै राखेर नेपालीमा ट्रान्सलेट गरेर हेर्न पनि सक्नुहुन्छ। जस्तो यो ट्रान्सलेट भइसकेको छ। यसलाई तपाईँले आफ्नो फोटो खिचेर यसलाई चाहिँ तपाईँले सेभ गरेर राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ फोटो खिचिदिनुहोस्। फोटो खिचिसकेपछि यो यस्तो किसिमको ट्रान्सलेट भएर आउँछ। अब यसरी ट्रान्सलेट भइसकेपछि तपाईँले यसमा राइट ह्यान्ड साइडमा यसलाई चाहिँ बारलाई चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टि सार्नुहोस् र राइट ह्यान्ड साइडमा एउटा ओपन टु ट्रान्सलेट भन्ने एउटा अप्सन देखा पर्छ। यो अप्सनमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यसमा टप साइडमा चाहिँ इङ्ग्लिसमा तपाईँले कुन ट्रान्सलेट गर्न खोज्नु भएको हो त्यो चाहिँ टप साइडमा आउँछ र तलपट्टि हाइलाइट भएर चाहिँ केमा आउँछ त नेपालीमा आउँछ। तपाईँले यसलाई सेभ गरेर राख्न पनि सक्नुहुन्छ। यहाँ तलपट्टि बटन छ, सेभको बटन छ, सेभ गरेर पनि राख्न सक्नुहुन्छ। अथवा तपाईँले आफूले काम सकिसकेपछि यसलाई डिलिट पनि गरिदिन सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै पनि कमी कमजोरी तथा सल्लाह सुझाव भए तलको कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक तथा मन नपरेमा डिसलाइक पनि गरिदिनु होला। आफूले सिकेको कुरा अरूले पनि सिकोस् भन्ने चाहनुहुन्छ र भिडियो आफूले खोजेको बेलामा सजिलै भेट्न सकियोस् भन्नको लागि सेयर बटनमा क्लिक गरेर आफ्नो फेसबुक तथा मेसेन्जरमा सेयर गरेर राख्नुहोस्। यस्तै उपयोगी र जानकारीमूलक भिडियो अरूभन्दा पहिले हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोस्। छिट्टै अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। हस्त नमस्ते।